सो गाइज वेलकम ब्याक टु अनदर न्यू भिडियो। र आज हामी चाहिँ घुम्दै घुम्दै यो इलामको सबैभन्दा पुरानो भालुढुङ्गा, यो भालु पनि बुढो भइसक्यो, धेरै भइसक्यो बनाएको। अब हामी चाहिँ यसको भित्र के छ भनेर अवलोकन गर्नेछौँ। र त्यसको लागि चाहिँ एकदम पहिला यो ज्याकेटसँग के हुने, सावधानपूर्वक है। ज्याकेट चाहिँ बाहिर राख्नुपर्छ। तर हाम्रो यहाँ उहाँले पनि खोल्नुहुन्छ होला ज्याकेट, खोल्नु पऱ्यो। छिर्नु पऱ्यो। भालुढुङ्गामा आएपछि भालुको गुफा होइन ठिक छ त। अब छिर्दैछौँ हामी चाहिँ, भालुको मुखबाट छिर्दैछौँ हामी चाहिँ। मुखबाट छिरेर भित्र आन्द्रा पुगेर फेरि फर्किन्छौँ, किनकि आउटपुट छैन। आउटपुट चाहिँ एकदम बन्द भएको छ, कहाँ हो थाहा छैन। सो लेट्स गो गाइज। अब यसको लागि चाहिँ उयो चाहिन्छ, आन्द्रा त हेर्नु पऱ्यो भित्र के छ होइन। जाँदैछ अहिले त म डुब्लाएँ कि यार, किन त छिर्नु गाह्रो हुन्छ नि। ढुङ्गा फुटाएछ नि त यार। हो र यहाँ हेर नि, हिँड्नु न हिँड्नु। कस्तो सजिलो बनाएछ क्या छिर्नु। मोटो मोटो मान्छे आउनु थाल्यो कि यता देखाउनु न, म यहाँ गायब हुन्छु नि त फेरि। केही नदेखिनु रहेछ नि त नि। यति नै हो। यहाँ भर्खर यहाँ घाँटीमा यसो फ्याकास मात्रै छिर्दैछ। जिब्रोमा नि पुगेको छैनौँ। यो घाँटीबाट त निल्दैन कि हामीलाई त। यहाँ हेर निल्दैन। योभन्दा धेरै होइन यता यता मुनि यति नै। तर धेरै सजिलो बनाएछ। उभिनु नि हुने है। सो यता देखाउनु। अहिले चाहिँ हामी चाहिँ यहाँ भालुको मुखभित्र छौँ होइन। भालुको किलकिले होला, कुदकुदी लाग्छ। र म त यहाँ आइराखेको ऊ चाहिँ आज फर्स्ट टाइम हो। कस्तो लाग्यो त नि? फर्स्ट टाइम खै अब भुँडीमा पुग्नु भएको भए चाहिँ अलिक मजा आउँथ्यो। घाँटीको किलकिलेतिर मात्रै गइपुग्यो। मजा आएन है? अलिक चाहिँ मजा आएन। यस यतिको ठिकै छ। एक्सपिरियन्स गर्नु पाएँ होइन? ओके, अब के अब हामी फर्क्यौँ फर्क्यौँ न। आगर भन्दै गर्नु भयो। हस्, र आज केही भन्ने दुई शब्द पहिला अहिले बाहिर निस्किनु। बाहिर निक्ल्यो। तर यहाँ हेर न, पहिला त कम्ती गाह्रो पर्थेन क्या, लुगा त्यही भएर झिकेको ज्याकेट। यहाँ हेर नि ढुङ्गा फुटाएछ नि त सबै, देख्यो? अप्ठ्यारो थिएन न त छिर्नु। यस्तो गरेर अहिले चाहिँ मुख जोडाउनु गरिएको रहेछ है भालुढुङ्गा चाहिँ इलामको। यो दाँतमा चाहिँ सिलिपिटी खेल्नु निक्लिनु मिल्छ कि? यहाँ चाहिँ यस्तै निक्लिने हो। यहाँ चाहिँ एकदम जोगिनुपर्छ, टाउको ठोकिन सक्छ है। ओके।